दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी चर्चा गर्नेछौँ गोर्खा राइफल सेनाहरूको बारेमा। भारतले पछिल्लो समय अग्निपथ नामक नयाँ सैन्य भर्ना रणनीति अन्तर्गत कार्यक्रम ल्याएको छ, स्किम ल्याएको छ। त्यसमा नेपाली युवाहरूको ठुलो आकर्षण छ, तर सरकारले जानेर वा नजानेर त्यो स्किममा सहभागिता नजनाउने अस्थायी निर्णय गरेको छ। यसले नेपाली युवाहरूमा एक खालको फ्रस्ट्रेसन, एक खालको शङ्का, आशंका छ। आखिर यो के हो, यसले कसरी निकास पाउनुपर्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ डाक्टर लक्ष्मीकान्त पाण्डेसँग। उहाँ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आउनुहोस् डाक्टर लक्ष्मी सरलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। यहाँको संस्थाको परिचयबाटै यो संवाद सुरु गरौँ डाक्टर साहब। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ भनेको के हो? साधारण मान्छेले बुझ्ने गरी भनिदिनु न। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ, यसको नामबाटै स्पष्ट छ। नेपालभरि बसोबास गर्ने भारतीय पेन्सनरहरूको एउटा यो साझा संस्था हो र यो संस्थाले भारतीय पेन्सनरहरूलाई परेका पिरमर्काहरू, पेन्सनरको शेषपछि उनको परिवारले पाउनुपर्ने रहल पहल र विधवाहरूले पाउनुपर्ने पेन्सनको बारेमा कहीँ कतै समस्या भयो भने भारतीय राजदूतावाससित गएर समन्वय गर्ने, त्यहाँबाट समाधान हुन सकेन भने नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा गएर सम्पर्क गरेर अथवा प्रधानमन्त्रीसित भेटेर हामीले पटक पटक यसो गरिरहेका छौँ र यसरी भारतीय पेन्सनरहरूको वर्गहितको लागि काम गर्न जन्माएको एउटा संस्था हो। यसले करिब 35,000 भारतीय गोर्खा राइफलमा कार्यरत नेपाली मूलका भारतीय सैनिक, 1 लाखभन्दा बढी पेन्सनरहरूलाई के कति सहयोग गरेको छ अहिलेसम्म? वास्तवमा हामीले सहयोग गर्ने भनेको समन्वय गराइदिने हो, नजानेका विधवाहरूलाई बाटो देखाइदिने हो। जस्तै अहिले खास गरी दुर्गम ठाउँमा बस्ने विधवाहरू, अब पेन्सनरका विधवा भनेपछि त वृद्धा हुन्छन्, हिँड्न नसक्ने हुन्छन्, आउन नसक्ने हुन्छन्, ठाउँ ठाउँमा पुगेर आफ्नो बारेमा बोल्न नसक्ने हुन्छन्, भाषाको उनीहरूलाई ज्ञान हुँदैन, कतिपय ठाउँमा चाहिँ आफ्नो कुरा राख्न सक्दैनन्। हो त्यस्तो ठाउँमा हाम्रो के गर्छन्, हाम्रा प्रतिनिधिहरूले, जस्तै उदाहरणको लागि गुल्मी जिल्लाका दुर्गम गाउँहरूमा बसेका भूतपूर्व सैनिकका विधवाहरूलाई के समस्या परेछ भने गुल्मीमा जिल्ला सैनिक बोर्ड छ, डिएसपी सेक्रेटरी त्यहाँ एउटा सानो क्याम्प छ। त्यहाँनिर हाम्रा साथीहरूले तिनीहरूलाई त्यहाँसम्म लैजान्छन् र उनको डकुमेन्टमा के हुनपर्ने हो, कमी बेसी उनको श्रीमान बितेको जस्तै मृत्यु प्रमाणपत्र छ कि छैन, अथवा त्यसपछि उनको नाम उनको पट्टामा इन्ट्री छ कि छैन, यो सबै चेक गरेर उनलाई सहज बनाइदिने काम गर्छन्। एकजना विधवाले सिधै काठमाडौँ आएर एकपटक आएर जान पर्दाखेरि उसको 8-10 हजार त सामान्य खर्च हुन्छ आउनु जानलाई मात्रै। त त्यस्तो अवस्थामा उनीहरूले त्यहीँको जुन नजिकको जुन सेक्सन छ त्यहाँ लगेर चाहिँ उनीहरूले बताइदिन्छन् र उनीहरूलाई सहज तरिकाले पेन्सन दिलाउने काम गर्छ। यो संस्थाको खास मुख्य काम भनेको वर्गहितको काम गर्ने। भूतपूर्व सैनिकहरूलाई जे मर्का पर्यो, जस्तै कतिपय वेलफेयर स्किमहरू पनि छ, एम्बुलेन्सहरू भारत सरकारले दिइरहेको छ, त्यो एम्बुलेन्सहरू दुर्गम ठाउँमा पुर्याउने, त्यो रेकमेन्ड गर्ने हाम्रो काम हो, सिफारिस गर्ने, स्वीकृति गरेर दिने काम त भारतीय राजदूताले गर्छ। तर हामीले चाहिँ कुन ठाउँमा बढी आवश्यकता छ त्यो बुझेर चाहिँ हामीले त्यो अलिकति प्राथमिकताको रूपमा फल्ना ठाउँमा दिनु पर्यो भनेर भन्छौँ। त्यो कुरा भारतीय राजदूतावासले सुनेको छ। आफ्नो जवानी, आफ्नो जीवनको सबैभन्दा ऊर्जाशील समय जसले भारतीय सेना भएर खर्च गरेका हुन्छन्, तिनको उत्तरार्ध जीवनको सहयोगी संस्था भयो यहाँको। अवश्य। यसमा भारतीय पक्षबाट चाहिँ कतिको समन्वय भएको पाउनुहुन्छ? जस्तो दूतावासबाट हाम्रा भूतपूर्व पेन्सनरहरूलाई। हजुर, यस्तो छ सर, यसको बारेमा एकदम सही दुधको दुध पानीको पानी भन्दाखेरि हाम्रा धेरै विधवाहरूले धेरै दुःख पाए। विगतमा भारतीय राजदूतावासबाट पक्कै पनि हामीले
मतभेद भएको पाएनौँ भारत सरकारबाट। तर यहाँ काम गर्ने क्रममा भारतीय राजदूतावासमा जुन यो पेन्सनको लागि यो मिलिट्री कल्याणकारी विङ भनेर चाहिँ एउटा यहाँ यस्तो उनै छ, एउटा दूतावासभित्र एउटा मिलिट्री कल्याणकारी विङ छ। भारतको नेपाल स्थित दूतावासभित्र भारत सरकारकै प्रतिनिधिहरू त्यहाँनिर चाहिँ यो सेवाको लागि, हाम्रो पेन्सनको लागि, हाम्रो कल्याणकारी कार्यको लागि खटिएर आएको एउटा ग्रुप छ, जसले डकुमेन्टमा नाम थर फरक परेको, सही परेको, मिल्ने नमिल्ने त्यो कुरा मिलाएर त्यो मात्रै उनीहरूले सिफारिस गर्छन्। त्यहाँबाट सिफारिस भएपछि मात्रै भारत सरकारले पेन्सन दिन्छ। सिफारिस भएपछि पनि त्यो कागजपत्र यहाँबाट इलाहाबाद जान्छ, सिडे इलाहाबाद जान्छ र उसले ओके गरेर आएपछि बल्ल त्यो सम्बन्धित मान्छेले पेन्सन पाउँछ। त यसमा आजभन्दा 2 वर्ष अगाडिसम्म धेरै झमेला भयो, धेरै दुःख भयो, असाध्यै दुःख पाए। धेरै विधवाहरूले पेन्सन नपाएर पनि मरे, केही विधवाहरू त्यस्तो पनि छन् जसले पेन्सन नपाएर मरिसके। त्यस्तो पनि अवस्थामा केही मान्छे छन्। त किनभने यो पहिला सुरुमा भर्ती हुने बेलामा हाम्रा नेपालीहरूलाई जागिर चाहिएको छ। म आफै पनि म बाहुनको छोरा हो, म छेत्री लेखाएर भर्ती भएँ। अर्को कुनै थापा छ, मगर छ, गुरुङको के अरे छेत्रीको पल्टनमा भर्ती खुलेका छन्, उसले छेत्री लेखाएर गएको छ। अथवा बाहुनले गुरुङ र मगर लेखाएर पनि भर्ती गएका छन्। त्यस्तो अवस्था पनि थियो। किन? उसलाई मान्छे चाहिएको थियो, हामीलाई जागिर चाहिएको थियो। यो आजभन्दा 50औं वर्ष अगाडि कुरा गर्दैछु। त करिब यो 1990 भन्दा अगाडि भारत सरकारले भर्ती गर्ने बेलामा नागरिकता पनि खोजेन, कति पढेको छ के पढेको छ भनेर सर्टिफिकेट पनि खोजेन। नर्मल मान्छे युवा हो, नेपाली हो, फलानाको छोरो फलाना भनेपछि लगाएर भर्ती गराइदियो। अनि त्यो बेला त चाहिँ गल्ला सिस्टम थियो। गल्लाहरू आउँथे, गाउँमा आउँथे युवा खोज्न कि बलियो तगडा मजबुत को छ त्यसलाई खोजी पनि लाने चलन थियो। हो त्यो बेलामा न त युवाहरूले आफूले यहाँको सही विवरण लेखाउन जाने, त्यो बेला त नागरिकता बन्ने चलनै थिएन नि। हाम्रै पालामा पनि नागरिकता बनेको थिएन। म नोकरीमा गएर आएर छुट्टीमा आएको बेलामा धेरै पछि आएर मैले नागरिकता बनाएँ। त्यसकारणले त्यो बेलामा भर्ती भएकाहरूको डकुमेन्टमा उनीहरूले जन्ममिति जे लेखाएका छन्, नाम जे थर जे लेखाएका छन्, त्यो यहाँको नागरिकतासित मेल खाएन। यहाँको नागरिकता बन्यो यहाँको रेकर्ड अनुसार, बाबुआमाको नाम थर अनुसारले नागरिकता बन्यो। उता उनीहरूले आफ्नो मनले त्यो बेलामा कति वर्ष भएपछि नोकरी गर्न पाइन्छ त्यति वर्ष लेखाएर भर्ती भएर गए। जे नाममा भर्ती हुन पाइन्छ त्यही नाम र थर लेखाएर भर्ती भए। अनि त्यसो भइसकेपछि तिनीहरूलाई पेन्सन नपाएर करिब 15-20 हजार विधवाहरू पेन्सन नपाएर विचल्ली भएको अवस्था थियो। त्यसपछि हाम्रो अहिले 2टा संस्था छ राष्ट्रिय स्तरमा। संस्था त करिब 300 सङ्घ संस्था छन् भूतपूर्व सैनिकहरूका नेपाल अधिराज्यभरि। तर एउटा संस्था, यो हाम्रो संस्था हो, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नामको संस्था छ। एउटा भारतीय पेन्सनरहरूको वर्गहितलाई मात्रै काम गर्ने संस्था। अर्को एउटा संस्था छ हाम्रो पनि छाता सङ्गठन, नेपाल, भारत र ब्रिटिसका भूतपूर्व सैनिक र तीनवटै देशका प्रहरीहरूको समेत वर्गहितको काम गर्नलाई बनेको एउटा संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नामको संस्था छ। त्यो संस्थाले के गर्छ, तीनवटै आर्मीका भूपू सैनिकहरूलाई तीनवटै राष्ट्रसित परेका समस्याहरूको बारेमा समन्वय गराउने काम गर्छ। त त्यही क्रममा भारतीय विधवाहरूलाई पेन्सन दिलाउन सकिएन भनेर हामी इन्डियन एम्बेसीमा जो मिलिट्री विङ छ त्यहाँको चिफ डिफेन्स अध्यक्ष हुनुहुन्छ, उहाँसित पनि गएर कुरा गरियो, कुरा राखियो। हामीले महासङ्घकै प्रतिनिधिमण्डल एउटा हामी दिल्ली गएर, अहिले स्वर्गीय जनरल बिपिन रावत उहाँ बितेर जानुभयो, उहाँसित गएर महासङ्घको टिम भेटेर अनि उहाँबाट एउटा एक किसिमले उहाँले तत्काल त्यसको एक्सन गरिदिनु भयो। हुन त त्योभन्दा पहिला पनि उहाँलाई ती कुराहरू त धेरै पत्राचार भइरहेको थियो, पत्र गइरहेको थियो। अन्तमा उहाँ बितेर जानुभन्दा अघि उहाँले ठ्याक्कै आफूले गर्ने पत्राचार गरेर त्यहाँको भारत सरकारसित अनुरोध गरेर, त्यहाँको परराष्ट्र विदेश मन्त्रालयसित
र सिडिए इलाहाबाद जसले पेन्सनलाई डिलिङ गर्छ त्योसित र भारतीय राजदूतावासलाई पत्र लेखेर उहाँले यो चाहिँ अब सामान्य नामथर फरक परेको जन्ममिति फरक परेको कारणबाट त्यो सन् 1990 अघि भर्ती भएकाहरूलाई नरोकिनु, तिनीहरूले पेन्सन दिनु भनेर एउटा आदेश दिलाउनु भयो। त्यसपछि हाम्रा सबै विधवाहरूले पेन्सन पाएर अहिले अत्यन्तै खुसी छन्। अझ सबैजनाले पाइसकेका छैनन्, अझ त्यसमा पनि केही दूरदराजमा नेपालको भूगोल यही हो, विकट भूगोलबाट धेरै मानिसहरू अब मुगलान जाने भन्दै इन्डिया जाने अनि जे पायो त्यहीँ भर्ती भइहाल्ने चलन छ। अब तपाईँहरूले सर्फेसली हेरेर देखेकालाई त जोड्नु भयो, त्यसरी छुटेको सङ्ख्या पनि त ठुलै होला। अहिले पनि त्यो सङ्ख्या केही त छ, हामीले त्यो छैन भन्न मिल्दैन। तर हामीले के गरेका छौँ भने यसका शाखा खोलेका छौँ कि हाम्रो यही कल्याणकारी सङ्घको पनि हरेक जिल्लामा शाखा छ। त्यो शाखाले के गर्छ, आफ्नो जिल्लाभरि भएकालाई खोजी उनीहरूले फेला पारेकालाई त उसले खोजेको छ। तर अहिले त कुनै जिल्लामा त यस्ता पनि छन् कि पेन्सन बुढोले पाउँथ्यो, खै मैले पनि पाउँछ भन्थ्यो, कहाँ पाउँछ भनेर बसेका अहिले पनि छन्। हो, त्यसलाई खोजी हाम्रो काम के त तिनीहरूलाई खोजेर ल आउनुहोस् आमा जाउँ, तपाईँले पेन्सन पाउनुहुन्छ भनेर सकेसम्म नजिकको जिल्ला सैनिक बोर्डमा लगेर हामीले त्यहाँबाट हुनेसम्म त्यहाँबाट गराउँछौँ। त्यहाँबाट हुन नसक्ने कुरोलाई हामीले काठमाडौँ बोलाएर, पोखरा बोलाएर अथवा धरानमा बोलाएर जहाँ यसको अलिक राम्रोसित म्यानेजमेन्ट छ त्यहाँ ल्याएर पनि पेन्सन दिलाउने काम यो संस्थाले गरिरहेको छ। र यो महासङ्घले यो दुईटै संस्थाको काम एउटै हो। तर हाम्रो केवल भारतीय पेन्सनलाई मात्रै हेर्ने भयो भने महासङ्घले चाहिँ तीनवटै सेनाका वर्गहितको काम हेरिरहेको छ। अहिले ब्रिटिस भूतपूर्व सैनिकको बारेमा पनि महासङ्घले चाहिँ आफ्नो तर्फबाट पहल गरिरहेको छ। नेपाल भारत सम्बन्धलाई रोटीबेटीको सम्बन्धबाट परिभाषित गरिन्छ। अब खुल्ला सिमाना छ, सदियौँदेखि धेरै लामो गहिरो सम्बन्ध छ नि। यो गोर्खा राइफल हुने नेपाली युवाहरूको इतिहास चाहिँ कति लामो रहेछ भारतसँग? सर धन्यवाद, यो त बडा राम्रो प्रश्न भयो। यो हामी सबै नेपालीले जान्नुपर्छ। हेर्नुहोस्, नेपाल स्वतन्त्र मुलुक हो, अहिलेसम्म कसैको गुलाममा भएको छैन। तर जतिखेर ब्रिटिस साम्राज्य भारतमा फैलियो त्यो बेलामा ब्रिटिसले नेपालको बाटो चिन्जानको लागि प्रयास गर्यो। तत्कालीन नेपाल सरकारले अनुमति दिएन अनि दक्षिणतर्फबाट हमला गर्यो। ब्रिटिस सेनाहरू आएर हाम्रो दक्षिण बेल्टमा जब हमला सुरु गर्यो त्यो बेलामा उनीहरूको थोरै सङ्ख्यामा सैनिकहरू आएका थिए। नेपाली युवाहरूले, नेपाली महिलाहरूले आफ्नो काँधमा बच्चा बोकेर, काखमा बच्चालाई राखेर लडे तिनीहरूसित र तिनीहरूको सेनालाई ब्रिटिस तत्कालीन भारतमा भारतलाई जतिखेर ब्रिटिस साम्राज्यले आफ्नो अधीनमा राखेको थियो अथवा ब्रिटिसको शासन थियो त्यो बेलाको कुरा भन्दैछु। त्यो बेलामा पहिला सुरुमा आएर एउटा आक्रमण गर्न आएको थियो। तर यिनीहरूले नेपाली हाम्रा वीर सैनिकहरूले तिनीलाई भगाइदियो, हारेर तिनीहरू फर्केर गए। अब फर्केर गए तापनि उनीहरूले के गरे, हाम्रो सैन्य सङ्ख्या थोरै छ, उनीहरूले 50,000 सैन्यहरूलाई पुरै तामझामसित लिएर आएर फेरि आक्रमण गरेर हाम्रा युवाहरूलाई त्यहाँनिर परास्त गर्यो अथवा हाम्रो आर्मी त्यो बेलामा परास्त हुन बाध्य भएर 3,000 नेपाली युवाहरू, नेपाली सैनिकहरू, त्यसमा युवा मात्रै होइनन् युवतीहरू पनि थिए, ती सबै 3,000 सैनिकलाई उनीहरूले युद्धबन्दी बनायो। तर हाम्रा युवाहरू लडेको देखेर, नेपालीको वीरता, हाम्रो बहादुरीपन देखेर तिनीहरू अचम्म परे अनि उनीहरूले के सम्झे, के विचार गरे भने यिनी युवाहरूलाई, यी कैदीहरूलाई अब हामीले हाम्रो सेनामा भर्ती गर्नु पर्यो भनेर उनीहरूले त्यही भर्ती गरेर। भनेपछि ब्रिटिस सेनासँग नेपाली जो लडे र जो बन्दक बनाइए, 3,000लाई तत्कालीन ब्रिटिस सरकारले उनीहरूले आफ्नो सेनामा भर्ती गर्यो, गोर्खा राइफल बनाइदियो, गोर्खा राइफलमा भर्ती गर्यो। त्यो पछि कानुनी हिसाबले पछि सुगौली सन्धि भएर पछि त्यो हुने कुरा त पछि भएको छ। तर सुरुमा त्यहाँबाट यो चाहिँ सुरु भयो। पहिलो सुरुमा त्यो बेलामा राजा रणबहादुर शाहको पालामा
त्यो भर्ती भएर त्यो लाहोरमा तिनीहरूको राज्य थियो र लाहोर जान्थे र हामीलाई लाहुरे भन्ने कारण पनि थियो। अहिले पनि हामीले भारतीय लाहुरे भन्छन् नि हामीलाई। त्यो लाहोरमा राजा रणबहादुर शाहले लाहोरमा भर्ती गरेर लगेको अवस्था थियो कि त्यस कारणले त्यहाँ त्यो बेलादेखि लाहुरे भन्ने चलन हो। र वास्तवमा भारतमा भर्ती हुने परम्पराको सुरुवात भनेको 3000 युद्धबन्दीबाट सुरु भएर त्यसपछि सरकार टु सरकार अनुमति लिएर भर्ती गर्न सुरु गरियो। र भर्ती भइसकेपछि जतिखेर भारत स्वतन्त्र भयो, ब्रिटिसहरू त्यहाँबाट जाने बेलामा फर्केर जाने बेलामा उनीहरूले केही ग्रुपलाई, जस्तै त्यहाँ फर्स्ट इयर, 3 इयर, 5 इयर, 8 इयर, 9 इयर यिनीहरूलाई नेपालमा छोडेर गयो। सेकेन्ड इयर अनि 6 इयर, सेकेन्ड इयर, 6 इयर, 7 इयर यिनीहरूलाई ब्रिटिसले आफूसित सँगै लिएर गयो। त्यसको अर्थ के भने जो त्यतिखेर उनीहरूले रोजेर बटालियनहरू मतलब आफ्नो आफ्नो ग्रुप जति 9वटा ग्रुप थियो, 9वटा ग्रुपमा 3वटा ग्रुपमा उनीहरूले आफूले लिएर गयो भने 6वटा ग्रुपलाई उसले यहाँ राख्यो। लक्ष्मी सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। हस्, धन्यवाद। नेपाल भारत बीच कुरा गर्दा जस्तो नेपाली र ब्रिटिस सैनिक बीचको तलबमानमा एकदमै ठुलो विभेद छ भन्ने आन्दोलनै छ, विवादास्पद छ यो पक्ष। नेपाली र भारतीय सेना बीच जो नेपाली भारतीय सेना बनेर काम गर्छन् उनीहरूको चाहिँ यो तलबमान अनि अन्य सुविधामा समानता छ कि असमानता छ? यस विषयमा हामीले भारत सरकारलाई धन्यवाद भन्नुपर्छ, किनभने त्यहाँ भर्ती भएर हामी जब जान्छौँ करिब 40% नेपाली मूलका भारतीय गोर्खालीहरू त्यहाँ हुन्छन्, 60% हामी यहाँबाट नेपाली मूलका नेपाली नागरिकहरू भर्ती भएर जान्छौँ। हाम्रो बस्ने, खाने, लाउने र सबै सुविधाहरूमा केही फरक छैन। त्यहाँ नेपाली र भारतीय भन्ने छुट्याइएको पनि हुँदैन। र सर्भिसमा उनीहरूले जति तलब पाउँछन् त्यति हामीले पाउँछौँ, जे सुविधा उनीहरूले पाउँछन् त्यो हामीले पनि पाएका छौँ। त्यसकारणले सेनामा केही फरक छैन। जस्तै कहीँ बाहिरबाट छुट्टी आउन जाँदाखेरि रेलवे उसमा चाहिँ आउन जान पर्यो, त्यो फ्री वारेन्ट पाइन्छ। विभिन्न खालका सरकारी बसहरू हुन्छन्, रोडवेजका बसहरूमा त्यो फ्री सुविधा हुन्छ। बच्चाहरूले पढाउने सुविधाहरू उनीहरूले जे पाउँछन् त्यो हाम्रा साथीहरूले पनि त्यही पाउँछन्। हामीलाई भारत सरकारले सेवामा छँदाखेरि पनि कुनै विभेद गरेको छैन। हामीले त्यो चाहिँ विभेद अहिलेसम्म थाहा पाएका छैनौँ। बरु पेन्सनरहरूलाई भारतीय पेन्सनरभन्दा बढी सुविधा हामीलाई छ। के भन्नुभयो? भारतकालाई भन्दा नेपालका पेन्सनरलाई बढी सुविधा छ। कसरी? त्यो कसरी छ भने भारतमा यो पेन्सन क्याम्प डिएसबी डिस्ट्रिक्ट सोल्जर बोर्ड भनेर त्यहाँ जे सुविधा दिइन्छ त्यहाँ केवल पेन्सनको लागि मात्रै पाउने सुविधाहरू तिनीहरूले त्यहाँबाट पाउँछन् र सामान्य एजुकेसन एलाउन्सहरू तिनीहरूले पाउँछन्। त्योदेखि बाहेक केही सुविधा छैन भारतीय पेन्सनरहरूलाई भारतमा। तर हाम्रो यहाँ नेपालमा के छ, त्योभन्दा थप पेन्सन त समान पेन्सन समान हामीले पाइरहेका छौँ। थप हामीले के पाएका छौँ, हाम्रो बच्चाहरूलाई पढाउनको लागि विभिन्न खालका सुविधाहरू, नेपाल भारत मैत्री अवस्थालाई अमर राख्नको लागि भनेर धेरै सुविधाहरू भारतीय पेन्सनरहरूलाई भारत सरकारले दिएको छ। र हरेक जिल्लामा नभए पनि नेपालभरि यति सानो देश छ, यसमा अहिले 24वटा पेन्सन क्याम्पहरू छन्। जिल्ला सैनिक बोर्ड भनेको 24वटा छन् र 3वटा मूल त्यो छ पेन्सन क्याम्प भयो अनि 24वटा जिल्ला सैनिक बोर्ड छन्, जहाँबाट चाहिँ यो डकुमेन्टहरू बनाउने, बिग्रेकालाई त्यहाँ गएर रिपोर्ट नालिस गर्ने, त्यहाँबाट आफ्नो कागजपत्रहरू तयार गरेर माथि रेकर्डमा पठाउनको लागि तयार गर्ने, यो सबै सुविधा भारतमा छैन। हाम्रो चाहिँ जिल्लामा चाहिँ राखिदिएको छ, किनभने नेपाल दुर्गम ठाउँ, दुर्गम जिल्लाहरूबाट
आउने भूपू सैनिकलाई सजिलो होस् भनेर। अर्को तिनीहरूलाई हामीलाई एम्बुलेन्स चाहियो, हामीलाई बस चाहियो, हामीलाई खानेपानी चाहियो भनेर इन्डियामा त्यो खालको पेन्सनरहरूको त्यो जमातले त्यो कुरो उपलब्ध गराउन सकेको छैन, त्यसरी दिएको छैन भारत सरकारले भने। हामीलाई के छ, दुर्गम जिल्लामा बस्नेहरूलाई यतिसम्म सुविधा छ कि त्यहाँका बिरामीहरूलाई हामीले सुविधा सम्पन्न अस्पतालमा पुर्याउन सकेनौँ भनेर त्यहाँ रिपोर्ट गर्ने बित्तिकै पहिला कुरा त त्यहीँको एउटा समिति बनाएर एम्बुलेन्सहरू दिन्छ। त्यो त्यहीँको ठाउँलाई एम्बुलेन्स पुगेको छैन भने फेरि यहाँ जगडा एम्बुलेन्स राखेको छ काठमाडौँमा। फोन आउने बित्तिकै त्यो एम्बुलेन्स पठाएर सम्बन्धित ठाउँको बिरामीले सम्बन्धित ठाउँमा कहाँ पुग्न पर्ने त्यो पुर्याइदिने खालको पनि व्यवस्था मिलाएको छ। अर्को सुविधा के छ यहाँनिर भने त्यसै गरी जस्तै स्कुल बस, तपाईँ हाम्रा बच्चाहरूले पढ्ने स्कुलहरूमा अब सङ्ख्या भूपू सैनिकको सङ्ख्या बहुत भएको मतलब अलिकति अधिकतम भएको जिल्लाहरूमा हाम्रा बच्चाहरूले पढ्ने स्कुलमा स्कुल बस फ्रीमा दिएको छ उसले। केवल हामीले ड्राइभर र तेल खर्च भरेर त्यो स्कुलको बच्चाहरूलाई पढाउन पाइयो। यस्तै खालको कुनै ठाउँमा भूपू सैनिकको बस्ती धेरै भएको ठाउँमा त्यो खानेपानीको ठाउँ छैन, खानेपानीको व्यवस्था छैन भने खानेपानीको लागि चाहिने सम्पूर्ण सामान पैसा दिँदैन उनीहरूले। त्यसको यो भारतीय सरकारले नेपालीहरूको गुणको बदला गुण तिर्या हो कि उसले अलि आकर्षण होस् भनेर यस्तो स्किम दिया हो? मैले त त्यसलाई के बुझ्छु भने नि, भारतको एक इन्च माटोको लागि हामीले आफ्नो शरीरलाई बलिदान दिएका छौँ नि त्यहाँ गएर। हाम्रा पुर्खाहरूले हाम्रा कति शहीद भए भारतमा। नेपाली युवाहरूले अब हामी सबैले जानेकै कुरा हो। अस्ति भर्खर सम्मानीय प्रधानमन्त्रीज्यू भारतबाट आएर यहाँ के भन्नुभयो, नेपाली वीरहरूको रगत नचुहिएको कुनै बोर्डर छैन जहाँ हाम्रो गोर्खालीहरूको रगत नसिचिएको होस्। यदि लडाइँ गर्न अथवा मर्नसित म डराउँदिनँ भनेर यदि कसैले भन्छ भने कि त त्यसले ढाँटेको हुनुपर्छ कि त त्यो नेपाली सैनिक हुनुपर्छ भनेर एउटा उदाहरण दिएर जानुभएको छ नि। उहाँले आफ्नै मुखले भन्नुभएको छ, मोदीजीले। त यी सबै कुरा भारतले नेपाली युवाहरूलाई अथवा नेपाली सेनालाई त्यहाँ जिआर गोर्खा बटालियन गोर्खा रेजिमेन्टलाई साँच्चीकै सम्मान गरेको छ, साँच्चीकै राम्रो खालको सेवा सुविधा दिएको छ नेपाली युवाहरूलाई। तर यो के हो भने नेपाल भारत मैत्री सम्बन्धको यो एउटा पराकाष्ठ हो र नेपाल भारत मैत्री अमर राख्ने पनि यो एउटा सुविधा हो र यो एउटा प्रक्रिया हो। भारतको तर्फबाट त्यस्तो भएको पाएका छैनौँ। नेपालको तर्फबाट पनि अब नेपाल सरकारले हरेक कुरा, हामी त नेपाल र भारतको अघि हजुरले भने जस्तै रोजीरोटी होइन, रोटीबेटीको सम्बन्ध पनि हाम्रो छँदैछ। हाम्रा जस्तै अब बोर्डर लाइनमा बस्ने हाम्रा भाइ बहिनीहरूले इन्डियामा गएर बिहा गरेका छन्, बोर्डर लाइनमा बस्नै परेन नि, यहीँ बसेकाहरूले देहरादुनमा गएर बिहा गरेका पनि छन्। लक्ष्मी सर, तपाईँले यति राम्रो कुरा गरिरहँदा भारत सरकारले नेपाली मूलका नेपाली भारतीय सेनालाई यति राम्रो सुविधा दिइरहँदा अहिले भारत सरकारले यो अग्निपथ नामक जुन स्किम ल्यायो, यसमा तत्काल नेपालीहरूलाई भर्ती नगराउने भनेर सरकारले उर्दी जारी गर्यो। किन? अब हुन त हामी सम्बन्धित मन्त्रालय सम्बन्धित मन्त्रीज्यूसित भेट्न त पाएका छैनौँ। नेपालको मन्त्रीसित हामी भेटेका छैनौँ। तर यो अग्निपथ आयो भन्ने बित्तिकै हामीले यसको बारेमा इन्डियन एम्बेसीमा गएर मिलिट्री विङमा गएर हामीले बुझ्यौँ यो के हो, यो हामीलाई यसले सजिलो गर्छ कि असिलो गर्छ, यसको पुरै हामीलाई डिटेल बताउनुहोस् भनेर हामी त्यहाँ गएर सोध्यौँ। किन थाहा पाउने बित्तिकै हामीलाई त चासो राख्नु पऱ्यो नि, किन हामीले त देशभरिका भूपू सैनिकहरूलाई हामीले यसको बारेमा बताउनुपर्छ। अनि त्यहाँ गएर बताउँदाखेरि यसको के रहेछ भने यो एकदम यो जान्न जरुरी छ र हामी सबैले नेपालीहरूले बुझ्नुपर्ने कुरा। नेपाल सरकारले अलिकति या त कूटनैतिक हिसाबले उहाँहरूले सोध्न पर्ने भारत सरकारसित यसको बारेमा यो के हो, अग्निपथको बारेमा डिटेलमा बताउनुहोस् भनेर भन्नुपर्ने हो, कि त भारतीय राजदूतावासको मै सोधेर भए पनि उहाँले जानकारी लिएको भए राम्रो हुन्थ्यो होला। तर वास्तवमा अग्निपथ स्किम नेपालीहरूको लागि असाध्यै राम्रो छ।
कसरी? भारतको युवाहरूले पनि यो अग्निपथको विरोध गरेका छन् कि यसमा नेपाली युवाहरूलाई भर्ती गर्न पर्दैन भनेर। किन हाम्रो लागि राम्रो, नेपाली युवाहरूले कसरी राम्रो छ भने नि, सबैभन्दा पहिला त यो अग्निपथबाट यो नेपालीहरूले 4 वर्ष नोकरी गर्न त सोझै पायो। 4 वर्ष मात्रै नोकरी गरिसकेपछि त्यसमध्येबाट 75%लाई गोल्डन ह्यान्डसेक भनेर करिब करिब 20 लाख रुपियाँ नेपाली नगद दियो, 4 वर्षको तलब दियो। 4 वर्षको तलब पनि 20-25 लाख हुन्छ। अनि गोल्डन ह्यान्डसेक भनेर दिएको जुन लगभग 20 लाख 12 लाख आइसी भनेपछि लगभग 20 लाख यो गरेर लिएर आएर करिब करिब 40-45 लाख रुपियाँ तोसित हातमा भयो नि त। 40-45 लाख रुपियाँ लिएर आएर नेपाली युवाहरूले यहाँ आएर विभिन्न खालका उद्योग गर्न सक्छन्, व्यापार गर्न सक्छन्, अथवा त्यसको लागि घर घडियारी नभएकाले घर घडियारी किन्न सक्यो, घर बनाउन मन लागेकाले घर बनाउन मन लाग्यो भने त्यो गर्न सक्यो, अन्य विभिन्न खालको कामहरूमा त्यसले प्रयोग गर्न सक्यो। तर कति 4 वर्ष मात्रै नोकरी गरेको छ। 17 वर्षमा भर्ती हुन गएको मान्छे त 4 वर्षमा त त्यो त बुढो हुँदैन नि त, 21 वर्षमा आयो नि त। 21 वर्षपछि उसले फेरि अर्को सर्भिस गर्न पायो। भारतमा नोकरी गर्न चाह्यो भने भारतमा प्यारामिलिट्री जसरी बिएसएफ हुन्छ, सिआरपिएफ भन्ने हुन्छ, सेन्ट्रल विभिन्न खालका त्यो प्रान्तीय फौज पनि त्यहाँ हुन्छ, ती सबैमा काम गर्न पायो। त्यसमा भर्ती 4 वर्ष यता गऱ्यो, उता गएर फेरि उसले 60 वर्षसम्म नोकरी गर्न पाउँछ। 60 वर्षसम्म उसले चाह्यो भने 60 वर्ष नोकरी गरेर फेरि पेन्सन लिएर आउन पायो। यो त ठिक छ। अनि भारतले चाहिँ यो अग्निपथ भनेर यो 4 वर्षमै फेरि गोल्डन ह्यान्डसेक मार्फत बिदा दिने 75%लाई यो नीति चाहिँ किन लियो त? यो चाहिँ ठ्याक्कै बडा राम्रो कुरा हो कि भारतको सेना विश्वको उत्कृष्ट सेना बनाउन पर्यो भन्ने भारतको एउटा नीति हुनसक्छ है। हामी यस विषयमा त मैले पनि त त्यहाँ गएर सोधेको छैन, तर हामीले यहाँ सोधे अनुसारले हामीले जानकारी पाए अनुसारले, किनभने हामीले यसै बुझौँ न, 17 वर्षमा भर्ती भएको केटा त यङ छ नि त, त्यो जवान यङ हुन्छ, त्यो यङ फेरि 4 वर्षपछि त्यसलाई अर्को प्यारामिलिट्रीमा लगाइदिएर अथवा उसलाई दिनुपर्ने सुविधा दिएर फेरि अर्को थालको 25% फेरि ल्याउँछ नि अर्को वर्ष। 25% अहिले लियो, 25% अर्को वर्ष लियो, 25% अर्को वर्ष लियो गरेपछि 4 वर्षमा त पुरा 100% भयो नि त। त्यसपछिको हाम्रो भारतीय सेना जुन हुन्छ त्यो सधैँ योग्य, सक्षम र त्यो सेनाको लागि फिट मान्छेहरू त्यहाँ राख्छ। तिनीहरूले कमान्डो गर्न सक्ने, दौडिन सक्ने, उफ्रिन सक्ने सबै कुराहरू इन्टेलेक्चुअल दृष्टिकोणबाट पनि राम्रो भएको, त्यो सबै राम्रो फौज बनाउन लागि तिनीहरूले त्यो गर्यो। त्यो जो सामान्य मान्छे छ त्यसलाई 4 वर्ष नोकरी दिएर पैसा दिएर बाहिर पठायो, त्यसले अरू काम गरोस्, प्रहरीहरूमा गएर काम गर्न सक्यो, तर आर्मीबाट उसले बिदा गर्यो। त्यस कारणले यो हाम्रो नेपालीहरूले असाध्यै राम्रो किन छ भने नि, अहिले त यहाँ जस्तै हामीले बाहिर यहाँबाट मलेसियातिर अथवा खाडी मुलुकमा गएर कति नेपालीहरूले दुःख पाइरहेका छन्। यहाँबाट 1-2 लाख रुपियाँ तिरेर जान्छन्, त्यहाँ गएर 3 वर्ष 4 वर्षमा आउँदा त्यही 1-2 लाख आफूले ल्याएको पैसाको सम ब्याज तिर्न नसक्ने अवस्थामा पनि छन्। तर त्यहाँ त जाने बित्तिकै कम्ती पाउनेले पनि 30,000 रुपियाँ तलब पाएको छ। 30,000 आइसी पायो भने त 48,000 नेपाली त पायो नि त। अब त्यो हिसाबले उसले त्यो पैसा कमाउन पनि पायो, सम्मानित पद भयो, त्यसलाई एउटा इज्जतदार बाहिर सिभिलमा भन्दा, सिभिल सर्भिस भन्दा त आर्मीको सर्भिस त धेरै राम्रो छ नि त, सबैले सम्मान गर्छन्, राम्रो कुरा छ। अनि पछि गएर उसले त 4 वर्षपछि फेरि उसले आफूले एउटा एकमुष्ट पैसा लिएर आएपछि उसले आफ्नो नयाँ व्यवसाय सुरु गर्न पायो। अहिले यदि नेपाल सरकारले नरोकेको भए हजुर कुन क्राइटेरिया भएका नेपाली युवाले अग्निपथमा भर्न पाउँछन् त? त्यो क्राइटेरिया त आर्मीले एउटा निश्चित यो मापदण्ड बनाएको छ। हाइट यति हुनुपर्ने, वेट यति हुनुपर्ने, उमेर यति हुनुपर्ने भन्ने हुन्छ। जस्तो पहिलादेखि उमेर के हो भने 17 देखि 21 वर्षभित्रकाले मात्रै भर्ती हुन पाउँथ्यो, तर अहिले 2 वर्ष भयो भर्ती नभएको। किनभने भर्ती कसरी गर्ने भन्ने भारत सरकारले आफ्नो एउटा रणनीति बनाउँदै थियो। जस्तो अब अग्निपथ बनायो नि त, यो 2 वर्ष रोकिएपछि आएको आएपछि नयाँ स्किम आएको। यो भारत सरकारको निजी मामला हो कि यहाँनिर हामीले जस्तो हाम्रो सेनाको बारेमा नेपाल सरकारले कुनै कुरा निर्णय गर्यो भने नेपाली सेनाको लागि त यो त नेपाल सरकारको निजी मामला हो। त्यसरी भारतीय सेनाको लागि भारत सरकारले जे निर्णय गर्यो त्यो भारत सरकारको निजी मामला हो, त्यो अन्तर्राष्ट्रले त्यसलाई हेर्नुपर्ने कुरा होइन। तर हो नेपाल सरकारले
जे कुरा जस्तो उनीहरूले बुझ्न चाहे नबुझिकन नपठाउन त राम्रो कुरा हो, किन आफ्ना नागरिकहरूले भोलि गएर दुःख नपाउन् भनेर त्यो स्थगित गर्ने आफ्नो ठाउँमा छ। तर त्यो स्थगित गर्नुभन्दा अघि गर्न के पर्थ्यो भने कि त कूटनैतिक हिसाबले अहिले त के छ, इन्टरनेटको जमाना छ। यो यसमा फोन गरेर फोनबाट बुझ्न सकिन्थ्यो, पत्रचारबाट बुझ्न सकिन्थ्यो। तर अहिले नेपाल सरकारले जे गर्यो नि, मैले त यो गल्ती गरेको बुझ्छु। नेपाली युवाहरू बिचल्ली बनाउने हो। नेपाल सरकारले त जागिर नपाएकालाई जागिर लगाइदिनु पर्ने ठाउँमा जागिर पाइरहेका हजारौँ युवाहरू अहिले नेपालगञ्ज बुटवलमा तपाईँको त्यो बिहानमा दौडिने ठाउँ पाइँदैन। युवाहरू दौडेर 50,000 युवाहरू त्यहाँ तयार भएका छन् भर्ती भएर जानको लागि। अब तिनीहरू बिचल्ली भएनन्, तिनीहरू रुइरहेछन्। अहिले हामीलाई फोन गरिरहन्छन्, सब के गर्ने हो, हामी त यस्तो भयो। एउटा काल्पनिक प्रश्न सर, यदि ती युवाहरू नेपाल सरकारलाई नसोधिकन गएर त्यहाँ भर्ती भयो भने यस्तो हुन्छ। फेरि भारत सरकारको आफ्नो नियम छ कि त हामी गार्जियनले आफै लिएर गएर भर्ती गरायो भने त भर्ती हुन सक्छन्। तर नेपालभित्र आएर भर्ती गर्दैन भारत सरकारले। अहिलेसम्मको त्यो हामीले देखेका छैनौँ, किनभने ठ्याक्कै 25 अगस्तमा भर्ती गर्ने भनेर उसले डेट दिएको थियो। 25 अगस्तदेखि सुरु गर्ने, कति दिसम्बर कति सितम्बरसम्मलाई कतिसम्मलाई भन्ने डेट दिएको थियो। अब त्यो डेटमा पाएन, उसले बन्द गरिदियो। नेपाल सरकारले स्थगित गरेपछि उसले अहिले हामी बन्द गर्दैनौँ, नेपाल सरकारले फेरि पुनः अनुमति दिएपछि मात्रै हामी आउँछौँ भनेर भनिएको छ। किनभने त्यो त यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि त आफ्ना नियम हुन्छन्। हाम्रो त छुट्टै देश हो नि, भारत आफ्नो स्वतन्त्र देश छ, त्यसै हामी पनि त स्वतन्त्र नेपाल हो नि त। नेपाल सरकारले स्थगित गर्यो, नबुझेर गरेको भन्छु है मैले त। यदि बुझेर गरेको हो भने उहाँहरूले हामीलाई पनि बुझाउनुपर्छ, यसरी मिडियामा दिनु पऱ्यो नि त सरकारले, यो कारणले भनेर। तर हामीले बुझेको र नेपाल सरकारको जो निर्णय गर्ने ठाउँमा बसेका हाम्रा सम्मानित मन्त्रीज्यूहरूले बुझेको कुरामा फरक पर्यो कि उहाँहरूले अलिकति बुझ्ने प्रयास गर्नु भएन कि जस्तो लाग्छ। त्यस कारणले म त नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, सम्पूर्ण भारतीय पेन्सनरहरूको तर्फबाट र ती युवाहरूको तर्फबाट। म त ती युवाहरूले देखेर अस्ति भर्खर म बुटवलमा थिएँ, मेरो घर पनि बुटवलमै पर्छ। बुटवलमा गएर हेर्दाखेरि त्यहाँनिर बाटोभरि दौडेर पसिना बनाएर तयारी भएर फिट भएर अब भर्ती खोल्यो, भर्तीमा देखिन्छौँ, अब जागिर पाउँछौँ भनेर खुसी भएर बसेका युवाहरू निराश भएर घर फर्के। कतिजनाको घरमा बिचरा घर घडियारी बेचेर आएर त्यहाँ तालिम गर्न त्यहाँ बसेका हुन्छन्। अब त्यस्ता भाइ भतिजाहरूले दुःख पाए। यसको बारेमा नेपाल सरकारले सोची दिनुपर्छ र नेपाल सरकारसित मैले विनम्र अनुरोध गर्छु, यसको बारेमा छिट्टै बुझोस्, कहाँ बुझ्ने हो पत्रचार गरोस्, कूटनैतिक हिसाबले सरकार टु सरकार वार्ता गर्नु पर्यो। हामीले त्यसलाई सरकारले प्रेसर दिन मिल्दैन, तर सरकारलाई हामीले अनुरोध त गर्न मिल्छ नि त। यो काम नगर्न पर्ने काम भयो, नरोक्न पर्ने काम रोक्यो। 2 वर्ष त्यसै रोकिरहेको छ। अहिले अझै भारत सरकारले 2 वर्ष रोकेको हुँदाखेरि भर्ती गर्दाखेरि 2 वर्ष कन्सिडर गर्नुपर्छ भनेर हाम्रा यिनी सङ्घ संस्थाहरूले यो भारतीय राजदूतावास मार्फत रिपोर्ट गऱ्यौँ। अनि उहाँबाट हुन्छ भनेर यसपटकको लागि 23 वर्ष उमेर भएकाले पनि भर्ती हुन पाउने, किन 2 वर्ष भर्ती नभएको हुँदाखेरि भन्ने, यो एकपटकको लागि त्यो पनि मान्ने भनेर त्यो भारत सरकारले कन्सिडर गरिसकेको अवस्था छ। यस्तो बेलामा यथाशीघ्र नेपाल सरकारले जे बुझ्नुपर्छ बुझोस्। हामी पनि त्यसको लागि बुझ्नको लागि बुझाउनको लागि हामी पनि तयार छौँ। बरु हामीलाई बोलाओस् भारत सरकारले, नेपाल सरकारले बोलाओस्, हामी आउँछौँ। हामीले आफूले जानेको कुरो त्यहाँ राख्छौँ र नेपालका युवाहरूलाई भर्ती हुन जान दिनुपर्छ। किनभने नेपाल साँच्चै भन्ने हो भने नेपालमा अहिले दिनमा 20 करोड पेन्सनको रूपमा हाम्रो पेन्सन आइरहेछ। त्यो पेन्सन मैले मेरो घरमा निजी प्रयोग मात्रै गर्ने त होइन नि त। त्यो त हामीले त बजारमा लगेर दियौँ, ब्याङ्कमा राख्यौँ, ब्याङ्कको थ्रु आउँछ, बुझ्छौँ, किनबेच, आखिर त्यही पैसाले त नेपाल चलिरहेछ। यो त राम्रै कुरा चर्चा गर्नुभयो यहाँले। तर यो भारतलाई किन यस्तो नेपालप्रति माया लागेछ, यसरी यस्तो स्किम दिइदिई नेपाली युवाहरूलाई आकर्षित गर्छ? हो, यस मामलामा मैले त के भन्छु भने नेपाल र भारतको मुटु एउटा हो। हाम्रो संस्कृति मिल्छ। हामीले पढ्दाखेरि त्यो सङ्कल्प पढ्दा पनि नेपाल देशे भारतीय खण्डे के भारतवर्षै कति के भन्ने चलन छ नि त। भारतवर्ष भनेको त हिमालयदेखि लिएर सिन्धुसम्मको एरियालाई भन्छ। त मैले पुरा व्याख्या गर्न जान्दिनँ, किनभने मेरो त्यो विषय होइन। तर पनि नेपाल र भारतको संस्कृति मिल्छ, नम्बर 1।
किनभने हाम्रो सबै धर्म संस्कृति मिलेपछि धर्म संस्कृति समाजको प्राण हो नि त। समाजको प्राण भएको कारणले धर्म संस्कृति मिलेको कारणले र नेपाली युवाहरूले भारतलाई धेरै सहयोग गरेको छ। आज मात्रै होइन, पाकिस्तानसँग लडाइँ भयो, हामी युवाहरू नेपाली सैनिकहरू हामी गयौँ लड्न। म पनि गएँ। 71 सालको बङ्गलादेश लडाइँमा म लड्न गएको मान्छे हो। म ठ्याक्कै भर्ती भएको थिएँ। 69 सालमा भर्ती भएको थिएँ। 1971 लडाइँ भयो बङ्गलादेशमा। म आफै गएर लुङ्गी बाँधेर पनि गएँ त्यहाँ लड्नको लागि। हामी त्यहाँ गएर लड्न गयौँ। त्यस कारणले विभिन्न देशहरूसित लडाइँ हुँदाखेरि भारतको जमिनलाई बचाउनको लागि वीर गोर्खाहरूले जुन बहादुरी देखाएर लडेर भारतलाई बचाउने काम गर्यो। त्यस कारणले भारत सरकारले नेपाल भारत मैत्री बलियो बनाएर राख्नुपर्छ, नेपाल भनेको असल मित्र राष्ट्र हो भनेर नेपाललाई यसरी सुविधा दिएको हो। र उनीहरूले सुविधा दिँदाखेरि उनीहरूले त आफ्नो सैनिकलाई सुविधा दिएको छ नि त। उनीहरूले हामीलाई दिएको सुविधा यहाँ त सबै स्थानीयले त सबैले नेपाली भरेले युज प्रयोग गर्न पाउँछ नि त, किन पाउँदैन? उनीहरूले दिएको स्कुल बसमा कि मेरा मात्रै बच्चा हिँड्छन् र सिभिलका पनि त हिँड्न पाए नि। त्यहाँ त लेखिया हुँदैन नि। एम्बुलेन्स दिइरहेछ। अब जस्तो प्रत्येक वर्ष 60-70वटा एम्बुलेन्स आएर वितरण भइरहेको छ। ती एम्बुलेन्सहरूमा त नेपाली जनताले पनि त प्रयोग गर्न पाउँछ नि त। तर यो उसले दिएको त अधिकतम भूतपूर्व सैनिकहरू नेपालमा छन्, तिनका परिवारहरू, तिनका नाति नातिना डिपेन्डेन्ट भनेपछि त एउटा परिवारको त 10-20 जना त स्वतः नाति नातिना समेत आउँछ नि त। ती सबैलाई मलाई लाग्छ नेपाल भारत मैत्रीको हामी कडी हौँ कि हामी भूभू सैनिक भनेको नेपाल भारत मैत्रीको कडी हो। र एउटा यसले चाहिँ नेपाल भारतलाई अहिलेसम्म मैत्री सम्बन्ध बनाएर बलियो बनाएर राखेको छ। तर अहिले अलिकति प्रोपगन्डाहरू बढी भइरहेका छन्, त्यहाँ हामीलाई पनि मन लाग्दैन, हामीलाई दुःख लाग्छ। जनस्तरमा त नेपाल भारत सम्बन्धका थुप्रै आयामहरू छन्। आम नेपालीको मनोविज्ञान भनेको भारतले नेपाललाई सताउँछ, हेप्छ भन्ने नै छ। भारतले नेपालको हित चिताउँदैन भन्ने नै छ। त्यो सुन्दा हामीलाई दुःख लाग्छ। किनभने यदि त्यस्तो छ भने हाम्रो सरकारले के हेरेर बसेको छ? नेपाल सरकारको काम हो कि लो हेप्छ। लो एउटा उदाहरणलाई कहीँ गएर पिल्लर सार्यो, हामीले पनि सुनेका छौँ बाहिर सुन्दाखेरि। हामी जान्छौँ त्यो पिल्लर बचाउनलाई, नेपाल सरकारले आह्वान गरोस् न। भूतपूर्व सैनिकहरू जानुहुन्छ, हामी जान्छौँ। हाम्रो सिमानामा यदि भारतले कतैबाट मिचेको छ भने हामी गएर हामीले त्यो पिल्लरलाई जहाँ हो त्यो ओरिजिनल, हामी त म्याप रिडिङ, हामी त पढालेखा पनि छौँ नि, हामीले हेरेर पुरानो नक्सा हेरेर नक्सा अनुसारले त्यो अब सरकारले अगुवाई गर्न पर्यो, सरकारले हामीलाई बोलाउनु पर्यो, आह्वान गर्न पर्यो परेन? सरकारले आफै गएर सन्धि गर्छ, सम्झौता गर्छ, जग्गा बेचेर आउँछ। हेर्नुहोस्, नदीनाला बेचेर आउँछ। आफूले बेचेर निजी पैसा ल्याएर नेपालमा लुकाउन नसकेर पैसा बाहिर विदेशमा गएर लुकाउँछन् हाम्रा नेताहरूले। तर दोष दिन्छन् भारतलाई। यदि उसले गल्ती भन्यो न, यदि कुन चाहिँ सिमाना मिचेको छ भन्ने हामीले थाहा छ है, हामीले पनि थाहा पाएको छौँ। हामी हेर्न पनि गयौँ, एकचोटि ठाउँ ठाउँमा हेर्न पनि गयौँ। तर त्यस्तो देख्दा देख्दै त्यसलाई बचाउँ भन्ने कुनै उपाय किन आउँदैन? उपाय त तर नेपाल सरकारले अनुमति दिनु पर्यो पऱ्यो नि। हामी त हामीसँग लिखित पत्र छ। आजभन्दा अहिले लेटेस्ट होइन, 1-2 वर्ष अगाडिको। हामी भूभू सैनिकहरूलाई प्रयोग गर, तिमीहरूले हाम्रो अनुभवलाई प्रयोग गर, भूभू सैनिकहरूले सरकारलाई सहयोग गर्न तयार छौँ भनेका थियौँ। आज पनि म तपाईँको यही लोकप्रिय मिडियाबाट म भन्न चाहन्छु, नेपाल सरकारले हामी भारतीय भूतपूर्व सैनिकहरूलाई बोर्डरको जिम्मा देओस्। हामी गएर बोर्डरमा बस्छौँ, सीमा सुरक्षा हामी गर्छौँ, हामी गरेर देखाउँछौँ। नक्सामा सीमित भयो, भूमि जति भारतले कब्जा गरिरहेछ। त्यो हामीले यदि त्यसो गर्न दिन्नौँ, तर नेपाली नेताहरूले गएर सन्धि गरेर ल यति बिघा प्लटबाट 10 बिघाको प्लटबाट ल 2 बिघा तिमीहरूलाई देऊ भनेर तपाईँ हाम्रा बाबुआमाले बेचेर दिए भने त छोराहरूले त त्यो खोजेर सरकारले अनुमति दियो भने तपाईँहरू लिपुलेखमा गएर भारतीय सैनिकलाई हटाउनुहुन्छ त? ल सरकारले अनुमति दिनु पर्यो, सरकारले बोलाएर हामीलाई हेरोस्, हामीलाई उसले सरकारले प्रयोग गरोस् न। हाम्रो नेपाल सिमाना के हो? सिमाना त हामीले जान्न पर्यो। सन्धि गरेको कसैले दिएछ भने त त्यो हामी सरकार चुकेको छ भने त हामीले केही गर्न सक्दैनौँ। सरकार चुकेका छैनौँ भने हामीले हाम्रो
मातृभूमिको सुरक्षा गर्न हामी तयार छौँ, हामी जान्छौँ, एकदम जान्छौँ र हामीले कसरी सक्छौँ हाम्रो आइडिया लगाएर पनि हामीले गर्न सक्छौँ। हामीमा त्यो तालिम प्राप्त छौँ, हामी त भारतले नै सिकाएको छ नि हामीलाई त। अहिले इतिहासदेखि आजको मितिसम्म कति नेपालीहरू छौँ होला त्यसरी पेन्सनर नेपालमा? यस्तो हुन्छ, अहिले जिउँदो पेन्सन पाइरहेका हामी 1,26,000 छौँ नेपालीहरू, 1,26,000 छौँ। पहिला राजा महेन्द्रले सम्पूर्ण भूतपूर्व सैनिकहरूलाई यो मधेसको लाइनमा भूभू सैनिक बस्ती बनाएर राखेको थियो, भोलि यस्तै हुन्छ भनेर। तर अहिलेको सरकारले खै त गरेको। महेन्द्रले त्यो अहिले पनि छ बस्ती, भूभू सैनिक बस्ती नेपालगञ्जमा छ, यता बर्दघाटतिर छ, कता यो सुस्ता किन बनाएको रहेछ त्यति बेला राजाले? भोलि यस्तो अन्तर्राष्ट्रियमा कहीँ केही हुनसक्छ, गडबड भयो भने हाम्रा भूभू सैनिक व्यवस्था आफ्नो देशको रक्षा गर्न भूभू सैनिक त सिपालु हुन्छ नि। हाम्रो त छोरा नाति नातिना, मेरा छोराछोरीहरू सबै चाहिँ मिलिट्री अनुशासनमा तिनीहरू बाँचे, हुर्के, पले, उहीँ गएर पढे, कसैले सिकेका छन् नि त। भूभू सैनिकका बच्चाहरू पनि निडर हुन्छन्, राष्ट्रप्रेमी हुन्छन्, राष्ट्रवादी हुन्छन्। हामीलाई राष्ट्रप्रति माया छ। नेपाल हाम्रो मातृभूमि हो, भारत हाम्रो कर्मभूमि हो। ठ्याक्कै यो दुईटा देशको बिचमा सम्बन्ध बलियो बनाउनु पर्छ भने नेपाल सरकारले पनि हामीलाई प्रयोग गरोस्। हामी त पेन्सन पाइरहेछौँ, हामी त राष्ट्रको लागि जे पनि गर्न सक्छौँ। हामीलाई त्यो 2 पैसाको घुस खाएर काम गर्न पर्ने छैन, 2 पैसा अन्त केही गर्नुपर्ने छैन। तर राष्ट्रप्रतिको माया कति रहेछ हाम्रो त नेपाल सरकारले खै त बुझेको। धेरै पटक गर्ने लिखित पत्र छन् हामीसित। हामीले यो मात्रै होइन, नेपालमा अहिले भइरहेको भ्रष्टाचार छ नि, यो भ्रष्टाचार निवारणको लागि हामीलाई जिम्मा दियोस् नेपाल सरकारले। हामी आफै सिआइडी बनेर जान्छौँ, हामी आफै ग्राहक बनेर जान्छौँ, हामी आफैले कोले घुस खाँदो रहेछ रङ्गे हात पक्राएर हामी देखाउँछौँ, हामी पक्रेर तिनीहरूलाई कारवाही गर्छौँ। तर उनीहरूले अनुमति त नेपाल सरकारले दिनु पऱ्यो नि त हामीलाई। तिनीहरूले एउटा जिम्मेवारी हामीलाई देओस् न। के नेपाल सरकारले गर्न नसकेको सबै काम गर्दैछौँ, हामी गर्न सक्छौँ। अहिले त्यही भएर हामीले एउटा राष्ट्र बचाऊ अभियान लिएर हिँडिरहेछौँ। राष्ट्र बाँचेन, राष्ट्र बचाऊ अभियान। किनभने जतासुकैबाट पेलमपेल भइरहेछ नेपाली जनतालाई। रासनको महँगाई यस्तो छ। हुन्छ लक्ष्मी सर, तपाईँको राष्ट्र बचाऊ अभियानबारे अर्को पटक फेरि संवाद गरौँला। आजको यो संवादमा तपाईँको समय र विचारका लागि हामी आभारी छौँ। धन्यवाद। यो मिडियाको मार्फतबाट मैले मेरा कुरा जनसमक्ष राख्न पाएँ र नेपाल सरकारलाई, सरकारमा बसेका सरकारी अधिकारीहरूले, हाम्रा नेताहरूले पनि यो कुरा सुनेर कम्तीमा पनि भूतपूर्व सैनिकहरूलाई बोलाएर राष्ट्र बचाउनको लागि, राष्ट्रको संरक्षणको लागि, राष्ट्रको समृद्धिको लागि हामीलाई प्रयोग गरोस् भन्ने अनुरोध गर्दै म पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर लक्ष्मीकान्त पाण्डे। उहाँ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामीले पछिल्लो समय विवादमा रहेको अग्निपथ के हो, नेपाली युवाहरू अग्निपथमा जान पाउनुपर्छ कि पर्दैन, नेपाल सरकारले रोक्नु किन गलत थियो भन्ने लगायतका विषयमा आज संवाद केन्द्रित गऱ्यौँ। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।